ल साथी हो, म यहाँ हनुमान मन्दिर लिएर आएँ काठमाडौँ है। अब यहाँ हनुमानको दर्शन गरेर अब चाहिँ यतातिर लाग्दै हो र देखाउँछु हजुरहरूलाई यहाँ काठमाडौँका गल्ली गल्ली। ल सबैले हेर्नु होला, लाइक कमेन्ट गरिदिनु होला भन्ने आशा राख्दै। वाहा सब्जी बेच्ने हुनु रहेछ। ल कस्तो रमाइलो हुनुहुँदैछ ल हेर्नु हजुर, यहाँ सब्जीहरू राख्नु। आहा ठ्याक्कै हनुमान मन्दिरनिर गल्लीतिर घुम्दैछु। माथिल्लो गल्लीबाट तल्लो गल्लीतिर पस्दैछु साथी हो। त्यहाँ बाटो छोडिदिनु पऱ्यो। हल्का हल्का बिल्डिङहरू, अब यिनै त हो पसलहरू। यतापट्टि फेरि कपडा पसल। तलतिर झर्दैछु अब तलतिर होइन, उकालो निक्लेर अब म तलको साइडतिर जाँदैछु साथी हो। तलको साइडतिर लाग्दैछु। अब यहाँ ओह्रालो झर्ने हो यताबाट। दिदीबहिनी तलमाथि गर्दै हुनुहुन्छ है। यो यिनी गल्दी के भन्छ, साना साना बाटाहरू है, गल्ती गल्ती भन्छ क्या है। अब अर्को बाटा, अब यो ओह्रालो झर्दै हो साथी हो। अब यो ओह्रालो झर्नु पर्यो ट्याक्क। ल अब ओह्रालोतिर लागियो। ल अब झरियो फेरि तल फेदीमा। ओह्रालादेखि फेदीमा झर्दैछु। बत्तिकातिर नु आहा बस्नु आहा। अब ठ्याक्क फेदीमा आएर फेरि ल अब फेदीमा आएँ। अब मास्टरतिर लाग्दैछु फेरि ओह्रालो झरेर उकालोतिर है साथी। कुकुर अब यसको पनि खिचा हेर्दैछ मलाई। यो स्कुल हो, यहाँ हाम्रा भदैहरूले पढ्छन् यो स्कुलमा। यिनीहरूले पढ्ने स्कुलमा आएँ। ल अब यतातिरको साइडको फेरि यो साथी हो। अब लागिन्छ घरतिर। अब लागिन्छ घरतिर। अब ट्याक्क घरतिर लाग्यो।